How long have you been resting? Carrying the burdens of my mind. I have walked alone, alone in the strange cities of that province. The sea of sense that I have found on my journey, spreading. You are a flower, like a whisper in my ear. You are like a waterfall. When I look at you, it seems like I am wearing a charm. Why do we bloom with laughter, forgetting everyone's heart? You are adorned on someone's head. You are born. The words of your smile are growing in my heart. I am jealous. Why did I find you in that sweet sleep? The flower that I wanted. Someone is thirsty. If I remember, it always haunts my eyes. How many journeys have you made in life? How many are still left? त्यो चाहिँ विश्वविद्यालय हो के अरे हेरेको खेल्ने हो। आज शनिबारको दिन, छुट्टीको दिन। कति मान्छे रहेछ हिउँको प्रभावले गर्दा होला, चिसोले गर्दा हामी सुनसान नै देखिरहेछ। हेर्नै नसकेको खादिन कसम सँगै मर्ने पार्कको अवस्था यस्तो छ। मर्ने त छँदैछ प्रकृतिको मान्छेहरू त्यति छैन। तर पनि साथ सधैँ भरिदिने छु। म भन्दिन प्रिय तिम्रो लागि जान दिन्छु। तर पनि माया सधैँ भरि गर्ने छु। म भन्दिन प्रिय तिमी महलमा सजाऊ। गरिबको छोरो झुपडीमा रमाउँछु। म भन्दिन प्रिय तिम्रो लागि जान दिन्छु। खोलाले पनि पुरै हिउँ बोकिरहेको छ। किनकि प्रिय तिमीलाई मुटुमै सजाउँछु। मुटुमै सजाउँछु। खोला देख्न सक्नुहुन्छ, खोलामा पनि पुरै हिउँ बोकिरहेको छ। मेरो हात ठन्डा भयो। ल हेर्नुहोस् हिउँको
यहाँको अवस्था बाफ्रे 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 चिसो हेलो साथीहरू नमस्कार चिसो बाहिर निक्लेको यस्तो छ अवस्था चिसो अत्याधिक छ अत्याधिकै परेको छ फुटबल खेल्ने चाउर यस्तो छ चाहिँ अत्याधिकै परेको छ क्या यो वर्ष यहाँ हङ्गेरीमा त युरोप कन्ट्रीहरूमा प्रायः सबै ठाउँमा हिउँ परेकै होला यहाँको अवस्था चाहिँ यस्तो छ देख्न सक्नुहुन्छ यो अझै कति दिनसम्म रहन्छ यो जनवरी फेब्रुअरी मार्च एप्रिलसम्म यस्तै अत्याधिकै चिसो होला हो सपना मेरो सपना मेरो चाको भरिहरू हिँडेको छु एक्लै बिरानो त्यो प्रदेशको बिरानो सहरहरू हिँडेको छु एक्लै बिरानो त्यो प्रदेशको बिरानो सहरहरू हिँडै रे यात्रामा भेटिएको समधुर बासना छर्ने फुल हौ तिमी सूर्य झैला छ कानमा औली झर्ने पो हौ कि हेर्दै मोह धेरै ठन्डा भयो हाँसेर फुल्छौ सबैको मन कसैको शिरमा सजिएर जने पो हौ कि गन्जिन्छन् तिम्रो मुस्कानको भाकायो मेरो मनमा झस्किन्छु किन
परेर मैले चाहेको थिए कसैले टिपेछ सम्झन् भने त्यो बर्खा माइलोले यस्तो हुन्छ नि यहाँनिर। मेरो आँखामै गदेछ मार घरिबो सपना मेरो जति सफा गर्छ त्यो हुनु परेको छ पब्लिसिटी क्लियर हुनु हो। चिप्लेर लड्ला भन्ने डर छ, चिप्लेर लड्ला भन्ने डर छ। तिम्रो लागि जान दिन्छु गाडीहरू फसेर चिप्लेर गई। ज्यान त प्रकृतिको नियमले जाने हो म चाहिँ तिम्रो हाँसोभित्र बाँचिरहने मान्छे म भन्दिन प्रिय सँगै मर्ने हेर्नुहोस् त, हेर्नु है त, अब चाहिँ मेरो रुम आइपुग्न आँट्यो, अलिकति पर हो। भिजोक छ हिउँ परेर, हिल्लो के हिउँको हिल्लो, गाडीहरू फसेर चिप्लेर हैरान हुँदो रहेछ। म भन्दिन प्रिय तिम्रो लागि जान दिन्छु तर पनि प्रिय तिमीलाई चोखो प्रेम गर्छु जति सास चल्छ उति माया थप्छु मर्लाम दिन मेटिँदैन तिम्रो नाम म भन्दिन प्रिय तिम्रो लागि जान दिन्छु किनकि प्रिय अत्याधिकै पऱ्यो नि त यो वर्ष त, पोहोरको वर्ष त एकदमै कम देखाएको थियो, हल्का फुल्का। यो वर्ष त अत्याधिकै बरफ पऱ्यो कि हिँड्न पनि गाह्रो छ बाटोमा। तिमीलाई महलमा सजाउँछु हेर्नु न, पुरा यो चौरीहरू त पुराको पुरा बरफको मरुभूमि बनेको छ। मेन हाइवेहरू त डोजरले सफा गर्दो रहेछ, यता भित्री रोडहरू चाहिँ नगर्ने के कस्तो छ एकदम हिलो हिलो। यो खाले सल्लाह धुपी चाहिँ अत्याधिकै चिसो छर्ने क्षमता हुँदो रहेछ। अहिले पनि हरियो पात छ, अरू सबै रुखहरूको पात झरेको छ, त्यसको मात्रै बाँकी हो। चिप्लेर लड्ला भनी डरेको थिएँ, जुत्तामा ग्रिप रहेछ र चिप्लिँदैन मेरो। मान्छेहरूको घरको छत बिजोगै बनाइएको छ। साथीहरू आजलाई बन्द है, मेरो आइपुग्यो रुम।